नमस्कार। यो जातक कथाको कथाहरू एकदम नैतिक गुण सिकाउने कथाहरू भेटिन्छन्। आज म एउटा यस्तै शक्तिको दुरुपयोग गर्दाखेरि के परिणाम भयो भन्ने कुरा एउटा कथा छ, त्यसको कथा म नेपालीमा भन्दैछु। कुरा के भयो भने, गुरुकुलमा गुरुले शिष्यहरूलाई सबै एक एक आफूले जानेको राम्रा राम्रा लक्षणहरू, शक्तिहरू दिने कामहरू गुरु मन्त्रहरू दिने गर्छन्। त्यसैमा एउटा जङ्गलमा कुटीमा बसेको गुरुले आफ्ना शिष्यहरूलाई आफूले विभिन्न प्रकारका विद्याहरू प्रशिक्षण गराएका थिए। अनि तिनीहरूलाई एक दिन एउटा गुरुले 40 दिनको लागि चाहिँ हामी यो आइसोलेसनमा गए जस्तै 40 दिनको लागि चाहिँ जङ्गलमा पठाइदिएछ। र जङ्गलमा पठाउँदाखेरि गुरुले के भन्नुभएको छ भने, एक आपसमा सबैले मिलिजुली काम गर्नु, अप्ठ्यारो परेको बखतमा सबैले सबैलाई सहयोग गर्नु भनेर भनेछ। र भनेर गुरु हस् भनेर गुरुसँग मात्र बिदाबारी भएर त्यो शिष्यहरू निस्केछन् र जङ्गलमा बस्छन्। जङ्गलमा गइसकेपछि के भयो भने, जङ्गलको पहिलो बाटोमा एउटा बाघ मरेको देखेछ। र बाघ मरेको देखेपछि सबै शिष्यहरू एक सुरमा हिँड्दै थियो, मरेको बाघले वास्ता नगरेको नै हिँड्यो। तर एकजना शिष्यलाई चाहिँ आफूले जानेको अरूले नजानेको शक्ति चाहिँ देखाउन मन लागेछ र उसलाई गुरुले दिएको गुरुमन्त्रलाई प्रयोग गरेर हेर्नु पऱ्यो र म तिमीहरूलाई र मेरो ताकत देखाउँछु हेर भनेर भनेछ। र अरू शिष्यहरूले त्यसो नगर, यो मरेको बाघलाई उठाउने काम नगर, यसले हामीलाई नै मार्छ भनेर भन्दाखेरि, म होइन, म तिमीहरूलाई देखाएर हेर्छु हेर, म त्यो बाघलाई अब जादु गरेर म त्यसलाई बचाउँछु भनेर उसले गुरुमन्त्र आफ्नो गुरुमन्त्रहरूले त्यो बाघमा लगाइदिएछ। र बाघ पनि बिस्तारै, पहिलो त अब मरेको बाघ होइन, त्यसमा ज्यान थप्ने होइन, सास हाल्ने ज्यान थप्ने काम गर्नेछ। ध्यान बसेर पुरा ध्यान मग्न भएर उसलाई चाहिँ पुरा पाठ, आफ्नो मन्त्र जानेको पाठहरू पाठ गरेर त्यो शरीरमा ज्यान हाल्ने काम गर्न थालेपछि अरू शिष्यहरू चाहिँ भागा भाग भएर पहिले नै डराएर आफ्नो आफ्नो सुरक्षाको लागि रुख चढ्न थालेछन्, रुख चढेर बसेछन्। त्यो चाहिँ गुरु जसले मन्त्र फुक्यो ऊ चाहिँ गर्न पर्दैछ, ओहो मैले फुकेको मन्त्र छ त्योमा, यो बाघमा ज्यान आउनु थालेछ भनेर दङ्ग परेर ज्यान आयो। पनि ज्यान आयो, यसो हेर्दाखेरि त्यो एउटा मान्छे चाहिँ नाचिरहेको बाघले देखेछ, कति दिनदेखि मरिरहेको बाघलाई होइन। त्यसपछि बाघमा ज्यान आइसकेपछि त्यसलाई भोक पनि लाग्यो, जुरु उठेछ र आक्रमण गरेछ र त्यहीँ सिधै रहेछ मरेछ, तर त्यसलाई खाएन रहेछ, छोडिदिएछ, मरेर छोडिदिएछ होइन। केही बेरपछि आफ्नो त्यसको साथीहरू, त्यो शिष्यको साथीहरू सबै जम्मा भएर त्यसको लास उठाएर गुरुकुलमा लगेर गुरुलाई भनेछ, गुरुजी हामीले यो साथीलाई चाहिँ बाघलाई नबचाउँ नबचाउँ भनेको, मरिसकेको बाघलाई बचाउनु पर्दैन, प्राण नहाल भन्ने थियौँ, तर यसले आफ्नो के मन्त्र गरेर उसले चाहिँ बचायो, प्राण बचायो, बाघलाई बचाउनु त बचायो तर त्यो बाघले त्यही हाम्रो साथीलाई चाहिँ आक्रमण गरेर मारिदियो, अब यसलाई बचाइदिनु पऱ्यो गुरुजी भन्नु। अनि गुरुजीले पनि के भयो, यो नगर भनेको चिज गऱ्यो, यसले जान्ने हुनुपर्ने, शक्ति देखाउनु पर्ने, जुन बेला आवश्यक हुन्छ त्यो बेला मात्रै देखाऊ भनेको, यसले अरू नै बेला देखायो भनेर त्यो मान्छेलाई चाहिँ आफ्नो आँगनमा ल्याएर फेरि उसले आफूले पाठ गरेर त्यो मान्छेलाई बचाएछ। बचाइसकेपछि त्यो जुन गुरु मन्त्रहरूले मिस्टेक गरेर बोलेको थियो त्यसले चाहिँ, माफ गरौँ हजुर, मैले ठुलो मिस्टेक गरेँ, मैले अबदेखि यस्तो मिस्टेक गर्दिनँ भनेर भनेछन्। यो कथाको चाहिँ नैतिक शिक्षा के हो भने, आफूले जानेको बुद्धि ठाउँमा मात्र प्रयोग गर्नुहोस्, जथाभावी प्रयोग नगर्नुहोस् भनेर भन्न खोजेको। जस्तै कि अब अस्ति विधेयक एउटा संसदबाट चाहिँ होइन, विधेयक संसदबाट नलैकन विधेयक लिएर आएर राष्ट्रपति भवनमा पुर्याएर पास गरेर फेरि फिर्ता लियो नि, त्यस्तो
अविवेकपूर्ण कामहरू नगर्नुहोस् भन्ने टाइपको एउटा चाहिँ शिक्षा जातक शिक्षा जातकमालामा चाहिँ धेरै पहिला पनि रहेछ। भनेको मतलब मान्छेहरू कति मूर्ख हुन्छन् भने आफूले जान्यो भन्दैमा तुरुन्त जहाँ पायो त्यहाँ ट्रायल गरिहाल्ने होइन, त्यस कारण चिज नगरौँ भन्ने एउटा नैतिक शिक्षा हो। धन्यवाद।